चाहिँ जेरी ताम्राकार कृष्ण प्रसाद शर्माज्यू हामी सबै भएर गऱ्यौँ। जब चैतको 8-9 गते चाहिँ भाडा तिर्नु पर्ने थियो, उहाँहरूले चाहिँ मेरो जुन चाहिँ संस्थाको प्रमाणपत्र थियो मलाई एक शब्द जानकारी नभइकन उहाँहरूले लिएर जानु भएछ, त्यो मलाई थाहा भएन। साँचो खोलेर हेर्दा पनि छैन प्रमाणपत्र, यहीँबाट लिएर जानु भएछ। म उहाँको केन्द्रीय सदस्य हुँदाखेरि, वरिष्ठ उपाध्यक्ष हुँदाखेरि एउटा तपाईँको थोत्रो बाहेक थियो, हेर्नुहोस् के अरे स्वयम्भूबाट यो के अरे यो ठमेलसम्म आइपुग्दा भनौँ न होइन, त्यसमा आउँदा 3 बन्द हुन्थ्यो हेर्नुहोस् है, त्यसमा धकल्ने मान्छे चाहिँ उहाँ हुनुहुन्थ्यो, हाम्रो हाम्रो विरोध धरेलजी हुनुहुन्छ है, मेरो एकदमै मित्र त अहिलेसम्म पनि मेरो साथमा हुनुहुन्छ उहाँ होइन, म उहाँ र हामी सधैँ समन्वय गरेर होइन, अर्को हामीले पनि एउटा त्यस्तै एउटा सोसल क्षेत्रको एउटा चाहिँ कार्य गर्दै थियौँ। अब अहिले आएर हाम्रो केपीजीले त्यतिखेर 50 रुपियाँ छ जैसा भनेर बसमा माग्यो मान्छेले, अहिले आएर उहाँले एउटा गाडी लिनुभएको छ अरे है, 2 गाडी लिनुभएको छ अरे, किनभने उहाँ जातीय विभेद तपाईँ बलात्कार यो तपाईँ चेलीबेटीको कुरा गर्नुहुन्छ, उहाँको 3 श्रीमती छ, कहाँको कानुनले थियो, उहाँ पूर्व डिएसपी डिएसपी जस्तो मान्छे उहाँको 3 श्रीमती स्टिल अहिले छ। यो अभियन्ताको नाममा चाहिँ ठगी गर्नु भएन र यो अभियन्ता जति पनि छन् दिनदिनै यिनीहरूलाई टाइम फुर्सद कहाँबाट हुन्छ, पहिला सुरु यसको खण्डन गर्नु पऱ्यो, उनीहरूको आवश्यक कहाँबाट आइरहेछ होइन, उनीहरूको न जागिर छ, तपाईँको धेरै अभियन्ताहरू न उनीहरूको जागिर छ, न सेलेरी छ, न केही छ, कहाँबाट पैसा आइरहेछ, यिनीहरूले कहाँ कसलाई लुटिरहेछन्, यो पहिलोचोटि यो निगरानी हुनु पऱ्यो, फ्रीमा आएको पैसालाई चाहिँ त्यो। मेरो भनाइ चाहिँ के छ भने कृष्ण प्रसाद शर्मा केपी शर्मा र जेरी ताम्राकार, जेरी ताम्राकारले चाहिँ खास मेरो श्रीमती मेरो बुढीहरू किडन्याप गर्छु भनेर उसले धम्काएको भएर चाहिँ मौखिक धम्काएको भएर आम्ने सामने उसले मलाई त्यो गरेँ भने अस्ति मैले झगडा गर्छु भन्दाखेरि उसले झगडा गर्न मिलेन त्यहाँ एउटा कार्यक्रममा त्यस्तै माहौल भएर उसले गुखायो भने मैले खानु भएन। आज हामी ठमेलमा आइपुगेका छौँ, मिसन नेपालको केन्द्रीय कार्यालय ठमेलमा आइपुगेका छौँ र पछिल्लो समय मिसन नेपालमा केही विवादका कुराहरू बाहिर आएका छन् र यही हिसाबले आज हामीले मिसन नेपालको केन्द्रीय अध्यक्ष बोधनारायण श्रेष्ठज्यूले आज हामीलाई सम्पर्क गर्नुभएको थियो, खबर गर्नुभएको थियो र खास मिसन नेपालमा के भइरहेको छ जसले गर्दा लफडा बाहिर आइरहेको छ यही विषयमा बुझ्नको लागि आज हामी यहाँ उपस्थित भएका हौँ र हामीले फ्रेममा 5 जति देखिरहेका छौँ र उहाँहरू सबैलाई हामी एकमुष्ट स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँ सबैलाई। जस्तो सुरुमा म अध्यक्ष बोधनारायण श्रेष्ठज्यूबाटै जान चाहन्छु, तपाईँहरूको यो खास कुरा के हो, खास लफडा के हो भन्नुहोस् त। सम्पूर्ण मिडिया दाजुभाइलाई मेरो म केन्द्रीय अध्यक्ष मिसन नेपालबाट नमस्कार। र यो खास मिसन नेपालको केन्द्रीय अध्यक्ष म अहिलेसम्म 6 समथिङ यस्तै भयो संस्था म टिकेर बसिरहेको, अहिलेसम्म मैले संस्था टिकाइरहेको छु र अहिले केन्द्रीय कार्यालय ठमेलमा राखेको र अहिले के भइरहेको छ भने बाहिर बाहिर नराम्रो नराम्रो कुरा आइरहेको छ, तर मलाई चित्त दुख्दो कुरो के छ भने जुन मिसन नेपालको प्रमाणपत्र यहाँ अफिसमा थियो, प्रमाणपत्र पनि अहिले उहाँहरूले लिएर गएर चाहिँ कलङ्कीमा हामीले हेड अफिस राखेको छ भनेर भन्नुभएको छ र मलाई फेसबुकमा हालेर चाहिँ उहाँहरूले चाहिँ यो संस्थाबाट मैले त खारिज भयो, ओ नारायण श्रेष्ठ केन्द्रीय अध्यक्ष खारिज भयो भनेर भन्नुभएको छ, त्यो माइटिङ पनि मैले पास गरेको छैन र मैले सिग्नेचर पनि गरेको छैन र उहाँहरूले त्यसरी हाल्नुभयो, तर ठिक छ मलाई कुनै यसमा गुनासो छैन। उहाँहरू मलाई सिधै दुःख लाग्दो कुरो के छ भने मैले यत्रो वर्ष मैले संस्थालाई टिकेर बसेँ, आफ्नो परिवार आफ्नो बाइक चलेको बाइक बुलेर बाइक धरि बेचेर संस्थालाई भनेर बाढी पिँढी दिन मैलेहरूलाई मैले यति सहयोग गरेँ तर मैले के पाएँ संस्थाबाट त। उहाँ संस्थाको शर्माजी कृष्ण प्रसाद शर्मा केपी शर्मा पनि भन्छ उहाँलाई र जेरी ताम्राकारज्यूले उहाँको यहाँ राखेको प्रमाणपत्र लिएर जानुभएछ, मलाई त्यो पनि जानकारी छैन, मलाई दुःख लाग्दो कुरो यही नै छ। अहिलेसम्म मैले संस्थालाई टिकेर राखेँ तर मैले कुनै गल्ती कुनै के छ भने उहाँहरूले मलाई भन्न सक्नुहुन्थ्यो, एक वचन सोध्न सक्नुहुन्थ्यो, मलाई दुःख लागेको कुरो चाहिँ मलाई यही नै हो। जस्तै यहाँको छेउबाट पनि जान चाहन्छु म, उहाँको तपाईँको परिचय सहित आफ्नो कुरा राख्नु, तपाईँ कसरी जोडिनु भयो, तपाईँको खास कुरा। विनोद धरेल गर्दाले, म यो मिसन नेपालमा चाहिँ 2072 ज्येष्ठ महिनामा चाहिँ आबद्ध भएँ अनि हाम्रो केपी शर्मा कृष्ण प्रसाद शर्मा चाहिँ उहाँ पूर्व डिएसपी हुनुहुन्छ, उहाँ इन्सपेक्टर हुँदादेखि मेरो व्यक्तिगत कनेक्सन थियो अनि त्यसपछि मिसन नेपालको केन्द्रीय कार्यालय स्वयम्भूमा थियो, त्यसपछि हामी चाहिँ एउटा आम युवाहरूलाई चाहिँ एउटा सोसल वर्कमा काम गरौँ भनेर उहाँले इन्फर्म गर्नुभयो, हामी हुन्छ भनेर गयौँ अनि त्यसपछि हामीले विभिन्न खाले कार्यक्रम गऱ्यौँ, तपाईँको बारी बिडीले राहत स्वरूप राहत कलेक्सन गर्ने हरेक कुरा मोटिभेट गर्ने सरसफाइ गर्ने हरेक कुरा गऱ्यौँ। त्यसपछि अहिले यो तपाईँको मिसन नेपालको तपाईँको यो स्लोगन देख्न सक्नुहुन्छ,
अनि अत्याचार यो भ्रष्टाचारको विरुद्धमा छ उहाँ कृष्णप्रसाद शर्मा चाहिँ अहिले जसरी भाइरल भइरहनु भएको छ मिडियामा हरेक राजनीति दलहरूलाई गाली गरेर उहाँ आदर्श एक पर्सन हो उहाँको तपाईँको उहाँ आफै राम्रो हुनुहुन्छ किनभने उहाँले चाहिँ विभिन्न खाले तपाईँको अत्याचार गरिरहनु भएको छ एउटा महिलामाथि शोषण तपाईँको आर्थिक हिनामिना तपाईँको बिरानभन्दा बाहिर बसेर चल्ने काम गर्छ उहाँ किन खल्तीमा तपाईँको संस्था छ उहाँको केन्द्रीय कार्यालय हेर्नुहोस् उहाँको अहिले तपाईँले भेट्नुभयो भने उहाँको झोलामा केन्द्रीय कार्यालय भेट्नुहुन्छ उहाँले जसलाई भेट्नुभयो बाटोमा जसलाई भेट्नुभयो दुई चार रुपियाँ पैसा जहाँ पाउनुभयो उहाँले उति धेरै पद दिनुहुन्छ उति धेरै साइन गरेर केन्द्रीय यसको कानुन सम्बन्धी यसको केन्द्रीय कार्यालय तपाईँको वीरगञ्ज हो यहाँ पनि होइन यो इलिगल रूपमा चलिरहेछ उहाँ अहिले भाइरल भइरहेछ मिसन नेपाल भनेर जेरी ताम्राकार पर्सनली म उहाँलाई चिन्दिनँ अहिले मिडियाहरूमा देखिरहेको छु उहाँहरू चाहिँ सोझा जनतालाई चाहिँ एकदम भुङ्ग्रामा राख्ने र आर्थिक तपाईँको लाभ लिने काम चाहिँ गरिरहनु भएको छ यहाँ सम्पूर्ण आदरणीय साथीहरू हुनुहुन्छ यहाँ छेउमा अर्का जेआर छेत्रीजी हुनुहुन्छ उहाँको पनि कुरा सुनौँ के खास के लफडा के भइरहेको छ नमस्कार सम्पूर्ण उपस्थित मिडियाकर्मी साथीहरूलाई वास्तविक कुरा चाहिँ खासै मेरो चाहिँ केही पनि त्यस्तो छैन तर मेरो भनाइ मात्र यति हो उहाँलाई मिसन नेपाल भन्ने चाहिँ वीरगञ्जमा सिडो कार्यालयमा दर्ता भएको संस्था हो र यसको संस्थापक अध्यक्ष भनेको जेरी के अरे हाम्रो जेरी ताम्राकर र जेरी ताम्राकर केबी शर्मा होइनन् विराज यादव भन्ने ओरिजिनल यसको अध्यक्ष हुनुहुन्छ र यो संस्था दर्ता गर्दा जुन उहाँले तयार गर्नुभएको विधान वकिल मार्फत त्यो विधानमा चाहिँ कुनै पनि चाहिँ उद्देश्यहरूमा चाहिँ यसरी नेतालाई गरेर माइती घरमा गाली गर्ने यसरी अर्काको घरमा सभासदहरूको घरमा घेराउ गर्ने ढोका फुटाउने ढुङ्गामुढा गर्ने यस्तो कुनै पनि विधानमा उल्लेखित छैन यो विशुद्ध समाजसेवी गर्नेलाई र सरकारलाई सहयोग गर्नलाई जन्मेको यो सङ्घ संस्था हो यसले चाहिँ जुन विधान विपरीतमा गइरहेछ जुन उहाँहरूले चाहिँ सम्पूर्ण युवालाई चाहिँ समाजसेवीको नाममा चाहिँ राजनीतिमा ढकलिरहनु भएको छ यसले राम्रो रूप दिँदैन भोलिको दिनमा यो उहाँहरू आफू पहिला चोखो हुनु पर्यो उहाँहरूले सबै युवालाई युज गरेर स्वदेशदेखि विदेशका युवाहरूलाई चाहिँ संस्थाको नाममा समाजसेवीको नाममा जुन डोनेसन मगाएर आफू महँगा महँगा गाडी चढेर हिँडिरहनु भएको छ जुन अन्दोलनमा केटाहरूलाई चाहिँ युवाहरूलाई चाहिँ राख्नुभएको छ त्यो एकदमै नराम्रो काम गर्दै हिँड्नु भएको छ उहाँहरूको आज हामी सम्पूर्ण अस्ति मैले एउटा युट्युबबाट चाहिँ इन्टरभ्यू दिएको थियो भाइरल त्यो भिडियोबाट चाहिँ सम्पूर्णले हेरेर चाहिँ आज सब महाजहरूले कन्ट्याक्ट गरेर एकले अर्कालाई यहाँ जम्मा हुनुभएको र यहाँको केन्द्रीय कार्यालय ठमेलमा चाहिँ मिसन नेपालको यही ब्यानरको अगाडि धेरै मान्छेलाई चाहिँ ल्याएर फुलमाला लगाइयो खाडा लगाइयो डाइरेक्ट अब मान्छे हेरेर आर्थिकको अलिक सम्पन्नशालीलाई चाहिँ केन्द्रीय अध्यक्ष आर्थिक उसलाई चाहिँ कोष अध्यक्ष के पोस्ट ठुल्ठुलो भाइरल पोस्ट दिएर चाहिँ उहाँले चाहिँ यहाँबाट लुट लाग गर्ने काम चाहिँ जुन गर्नुभएको छ अहिले आएर उहाँलाई नै धोका दिएको अवस्था छ उहाँले हिजो हामीले जम्मा पारेर भन्दाखेरि आज हामी यहाँ एकसाथ जम्मा भएका छौँ यो चाहिँ यसो गलत गर्ने चाहिँ कानुनी कारवाही हुनु पर्यो र यो माइती घरमण्डलामा चाहिँ उहाँहरूलाई चाहिँ बहिष्कार गर्नु पर्यो हस् ठिकै छ उहाँको अब यहाँ रातो कोट लगाउने उहाँ हजुरले पनि परिचय दिएर आफ्नो कुरा राख्नु मेरो चाहिँ घर चाहिँ खास चाहिँ तनहुँ जिल्ला हो म हाल चाहिँ म काठमाडौँ बस्छु परिचय मेरो नाम प्रकाश लौडारी विशेष गरेर प्रसङ्गमा जोडिन आइयो हामी अहिले विशेष गरेर उहाँहरू साथीहरू जति उहाँ नारायणजीहरूले मलाई खोज्दै आउनुभयो प्रकाशजी यस्तो भयो भन्दै आउनुभयो म पहिला पनि म मिसन नेपालको केन्द्रीय सदस्य हुँदै र अनि त्यसपछि हाम्रो माणव हमालजीलाई अध्यक्ष बनाइदिइसकेपछि म वरिष्ठ उपाध्यक्ष भएँ र त्यसपछि हाम्रो महासचिवजी उहाँ बस्नुभयो त्यसपछि हामीले 72 सालमा ठुलो बाढी पीडित आउँदाखेरि मेरै अगुवामा गरेर 15 लाखदेखि 16 लाखसम्मको खाद्यान्न र लत्ता कपडाहरू लिएर हामी सर्लाई गयो सर्लाई लिएर गइजाँदाखेरि हाम्रा चिफ साहब हाम्रो रूपमान्धव कठुवालजीले 5 आर्मीको टेन्ट दिनुभएको थियो बाढी पीडितको लागि भनेर दिनुभएको थियो अनि म एकदमै अलिक कडा मिजाजको पनि हो र मलाई यथार्थ र वास्तविकता मलाई म चाहन्छु म कसैको झुटो र यताउति म चाहन्न म कसैको भाइरल हुनको लागि पनि म यहाँ आएको पनि होइन म एकदम म अहिले पनि सोसलमा मेरो फेसबुकमा तपाईँले हेर्न सक्नुहुन्छ लाखौँ मान्छेलाई मैले सेवा गरिरहेको छु तर एउटा कुरा के रह्यो भने हामी सर्वाई पुग्दा पुग्दै बेलुका पुग्यो र तर बिहान 7:30 बजे उठ्दाखेरि 3 टेन्ट लाइक कहाँ गयो थाहा भएन है अनि त्यसपछि हामीले राहत वितरण जाउँ भनेर चाहिँ त्यहाँ गयौँ अनि जाँदा जम्मा 2 मात्रै टेन्ट देखेँ म त एकदम
मैले मेरो यो सबै पसिनै पसिना आयो है पसिनै पसिना आएपछि मैले भने तपाईँहरू यस्तो मान्छेहरू तपाईँ पूर्व डिएसपी तपाईँको चेला भएर हामी हिँड्ने तपाईँले अर्डर अर्डर दिए अनुसार हामीले त्यसरी नै खाद्यान्नले कलेक्सन गऱ्यौँ तर अहिले आएर तिनवटा टेन्ट तपाईँले लाइफ खाइदिने बेचेर खाइदिने अनि उहाँको साली सुशीला थापा हुनुहुन्थ्यो उहाँ त्यो खाद्यान्न जति सबै त कसैले नै सप्लाई गरिरहेको छ नि कि हामीले त्यहाँ कसैले दिएकै छैन कि उहाँको सालीको उसमा अन्डर बड अन्डरमा फालिदिनु भयो त्यहाँ लगेर चाहिँ फालिदिनु भयो टेन्ट एउटा टेन्टको तपाईँको चाहिँ मिनिमम भनेको चाहिँ अहिलेको मूल्यमा चाहिँ तपाईँको धन्नै तपाईँको 90 देखि 1 लाखसम्म पुग्छ होइन त्यो बेलाको बेलामा 70 देखि 75 हजारसम्म पर्ने रहेछ है अनि त्यसपछि गएर एउटा अर्को हास्यास्पद कुरा के भयो भने हामीले राहत बाँड्न जाने हो पीडितलाई ओहो यस्तो बाढी पीडितमा त्यो तराईमा कस्तो हुन्छ तपाईँ आफै विचार गर्नु असारको त्यो गर्मीमा उनीहरूलाई हामीले खानाको लागि बस्नको लागि पूर्ण लत्ता कपडाहरू सारा त्यहाँको मधेसीहरूको कस्तो अवस्था हुन्छ तपाईँहरूले आफै मूल्याङ्कन गर्नु होला त्यो उहाँको सालीको घरमा ल्याउनु पर्ने थियो भने म बरु 5,000 रुपियाँ खोजेर उहाँको सालीको छोछोरोलाई म दिन्थ्यो बरु होइन तर म मागेर गएर म यो त्यो तराईवासी मसँग मेरो मुटु हो तराई मेरो मुटु हो त्यो तराईवासीहरूलाई जामा जान गरेर त्यो लत्ता कपडा बेच्नु भयो कि के भन्नुभयो तपाईँले सोध्नुभयो उहाँलाई सोध्दै मैले सालीलाई दिएको छु सबै त्यहाँ उहाँले सबैले त्यहाँ काटोको मिलाइ ए प्रकाश के अरे नारायण ए लकडा यो लकडामा गएर भन्नुभयो उहाँले म ब्लन्केर भाइ भाइ बोल्न खोजिरहनु भएको छ होइन भाइ हामीलाई पनि भन्नुहुन्थ्यो निकै म पीडामा छु हुनुहुन्थ्यो वास्तव एक्ज्याक्टली कुरा के हो हजुर फेरि पनि एक्चुली सम्पूर्ण मिडिया कर्मीहरूलाई मेरो नमस्कार पीडित म पीडित नै छु अब विगत 7 महिनादेखि लगाएर 8 महिना भयो म मिसन नेपालमा आबद्ध भएको र मलाई पहिले उहाँले के म्यासेज उहाँले के लेख्नु भएको छ त्यो जुन एउटा एनएस मिडिया भन्नेमा चाहिँ उहाँले तपाईँको 1 वर्ष अगाडि नै निकालेको भन्नु जब कि म 7 महिनामै पुगेको छैन कहाँबाट 1 वर्ष भएर मलाई 1 वर्ष अगाडि नै निकालेको भन्नुभएको छ पहिलो नम्बर उहाँ झुट बोल्नु भएको छ दोस्रो नम्बर यो भनेको तपाईँले बर्खास्त गरेको नि सत्य होइन होइन केही पनि सत्य होइन पीडित भए भन्नुहुन्छ जस्तै मिसन नेपाल पीडित म कसरी भएँ भन्नुहुन्छ भने मेरो 2-4 पैसाहरू चाहिँ तपाईँको मिसन नेपाललाई चाहिँ मैले दिएको थिएँ त्यति बेला चाहिँ संस्थामा केही होला भनेर मैले गरेको र मलाई चाहिँ अनावश्यक कुराहरू लगाएर आलोचना लगाएर मलाई ब्ल्याकमेल गरेर अनि तैँले चाहिँ दारू खाँदै हिँड्छस् यो गरे हो खाना मैले खान्थेँ मैले नखाने होइन मैले खान्छु दारू होइन खान्थेँ त्यो मैले अहिले खाँदैन मैले धेरै भयो नखाएको ऊ भेट हुँदाखेरि चाहिँ खाम खाम भनेर त्यो किसिमले चाहिँ साथीभाइ बस्दाखेरि खाइयो मलाई सधैँ नै सधैँ नै यस्ता चिजहरू होइन र अहिले चाहिँ उसले चाहिँ सबै आरोपहरू मलाई लगाएको छ ऊ चाहिँ अब खाने जति पनि पचाउने मान्छे हो होइन म चाहिँ त्यस्तो मलाई त्यस्तो ठिक पनि लाग्दैन भने तपाईँ चाहिँ के लाभले अथवा के लोभले त्यो संस्थामा लाग्नु भएको थियो म लोभ सोभले केही पनि होइन म खान नपाएर त्यो गल्लीमा त्यो माइतीघर मण्डलामा गएर हल्ला गर्ने खालको मान्छे पनि होइन म आफ्नो पसल व्यापार गरेर बसेको मान्छे बाउबाजेको संस्थाबाट केही राम्रो काम गर्न सकिन्छ काम गरौँला भनेर म संस्थामा इन भएको थिएँ तर संस्थामा इन भइसकेपछि मलाई पहिला सुरु मलाई गर्व लाग्थ्यो पछि बिस्तारै हेर्दै गएपछि सब यो संस्था कोही पनि रहेछन् जम्मा 2 जना रहेछन् कि हो कहिले कुवेतको को म आर्थिक रूपमा म भन्नाले म आफ्नो तरिकाले एकदमै डुबेको छु म मिसन नेपालको केन्द्रीय उपाध्यक्ष मलाई बनाएपछि केन्द्रीय उपाध्यक्ष 10 जना रहेछन् मलाई के थाहा चुतिया रहेछ यो संस्था त काम नपाएको मलाई पोखर लन्डु बनायो पोखटिया मेरो परिवारहरूसँग सोधे हुन्छ यो मात्र होइन कस्ता कति कति संस्थाहरू छन् सब माइती घरमा आउने काम नपाउने दिनदिनै प्रेस कन्फरेन्स जुन गऱ्यौँ नि अब यसको उद्देश्य अब हामी यसको रिजन के हुन्छ अब मेन कुरो केन्द्रीय अध्यक्ष चाहिँ उदाहरण सर भन्नुभयो उहाँ विगत 6 वर्षदेखि एउटा घाम पानी केही नभने उहाँ यो संस्थाको लागि मरि मिटेर हिँड्नु भएको छ अनि त्यसपछि लगाएर जब कि कृष्ण प्रसाद शर्मा केपी शर्मा र जेडी ताम्बाकर उहाँहरू दुईवटा स्वयं आफै जेन्युइन पर्सन होइन भने उहाँलाई किन यसरी कायममा चाहिँ सही गराएर चाहिँ अध्यक्ष पदमा प्रमाणपत्र दिएर राखियो यसरी होइन त्यसपछि उहाँलाई अध्यक्ष बनाइसकेपछि उहाँलाई यसरी केन्द्रीय अध्यक्ष बनाएपछि त सही गरेर उहाँलाई बनाएपछि त उहाँको पट्टा टाँसेर उहाँले त अधिकार पाए विषय उहाँलाई थाहा छैन त्यसपछि उहाँले जेडी ताम्बाकरलाई चाहिँ यसरी आफ्नो सही गरेर महासचिव पदमा नियुक्ति गर्नुभयो
भनेपछि अहिले मिसन नेपाल चलाउने चाहिँ जेरी तामरागर अनि केपी शर्मा र विराज यादव यही तीनजना मात्र हो। म अध्यक्षजी अझै क्वेसन गर्न चाहे, तपाईँ जस्तो अब अध्यक्षज्यू भइसकेपछि सुरुमै तपाईँले केही सुरुमा बैठकहरू अथवा केही एक ढङ्गको सञ्चालनको कार्यविधि त्यस्तो तयार पर्नु भएको थियो होला अथवा के भयो त त्यो अध्यक्ष भइसकेपछि तपाईँले गर्नुभयो चाहिँ के त मिसन नेपाल? मैले अहिलेसम्म आमा बुवा पीडित आमा बुवासम्महरूलाई मैले सहयोग गरिरहेको छु। मसँग सबै मेरो चाहिँ पेन ड्राइभरमा छ, मेरो मैले बाढी पीडितलाई सहयोग गरेको मेरो मोबाइल र मेरो पेन ड्राइभरमा मैले सबै गरिरहेको छु। हो मैले मेरो आफ्नो व्यक्तिगत मैले खर्च गरेको छु र हाम्रो किन्नेबाट समाजले के भन्थ्यो तिमी अध्यक्ष भइसकेपछि तिमीले खर्च गर्ने हो, तिम्रो घर खेत बेजर गर्ने हो कि तिम्रो बाइक बेजर गर्ने गर्नु पऱ्यो नि, त्यसै भन्नु पाउँछ कुर्सीमा अध्यक्ष भन्नु पाउँछ उहाँले भन्नुभयो। म त सोध्नु त्यति एजुकेट पनि नभए मान्छे कुरो क्लियर छ, म 46 सालमा ठमेल बसेको छु र मैले के गर्नु पऱ्यो भने दुई पैसा आउँछ भने ठिक छ, विदेशीहरूबाट आउँछन् डलर आउँछन् भने पैसा आउँछन् यता चाहिँ के भन्नु आउँछ भने त्यसो त्यो पैसालाई चाहिँ मैले सदुपयोग गरौँ न, गरिब दुःखीलाई बाढी पीडितलाई गरौँ न त, स्वयंसेवक गरौँ त, यही हो धर्म। भगवान्लाई गएर फुलको माला लगाएर सिन्दुर टिका लगाएर कुनै ठुलो हुँदैन, बाढी पीडित अपङ्गलाई यही सहयोग गर्नु यही ठुलो धर्म हो भनेर आफ्नो मानवको व्यवहार देखाउँ भनेर मैले हिँडेको थिएँ। मलाई चाहिँ कस्तो भने जुगा भन्ने हजुरलाई थाहा होला नि, जुगाले चाहिँ मोटो मान्छेलाई रगत चुस्दा छु त्यो हाडा चाला भयो त्यो मान्छे त काम छैन नि। अब मसँग बाइक साधन पनि छैन, सबै सिद्धि म त काम छैन, अब घर लड्नु के काम, अब यसलाई आउट किक आउट अर्को आउँछ अध्यक्ष पैसा होला सबै मिसन नेपालमा सक्नु हजुर मैले सिध्याएको अनि तपाईँले तत्काल त्यो थाहा पाइसकेपछि तपाईँबाट रेस्पोन्स के भयो, तपाईँले के कदम चाल्नुभयो? चुपचाप बसेँ ठिक छ, उहाँले धेरै राम्रो गर्नुभयो तर मलाई यो कार लगाएर घुम्ने कुर्सीमा बसेर मलाई समावेश गर्नुपर्छ भने छैन हजुर। म आफ्नो व्यक्तिगत मेरो विदेशीहरू छन् भोलिन्टियरहरू उहाँहरूसँग पनि समावेश गर्न सक्छु, मलाई कार लगाएर म मिसन नेपालको केन्द्रीय अध्यक्ष भनेर मलाई गर्नु छैन। अब मलाई पुग्यो र यो कार लगाएर मैले सिडिओलाई लगाएर जिम्मा दिएर यो मिसन नेपालको के भने केन्द्रीय अध्यक्षबाट म आजबाट नमस्कार भनेर सिग्नेचर गरेर उहाँलाई कार्ड बुझाएर आउने हो। अर्को पक्ष के छ भने अहिले भर्खर तपाईँको सडकमा हिँडेको एकजना मान्छे तपाईँको चाहिँ बोला मान्छेलाई 5 लाख रुपियाँ उसको खोल्तीमा हालिदिनुहोस् होइन, हाम्रो केपी शर्माजी अहिले मलाई खाता लगाएर ल नारायण हजुर ल अब तपाईँ यो मिसन नेपालको चाहिँ नै अब तपाईँ महासचिव हुनुभयो, अब त तपाईँले यता अति गर्नुहुन्छ चिया पान यता अति होइन रक्सी रक्सी खुवाउने के गर्ने कसो गर्ने हो, जब उहाँलाई रक्सी नभइकन र केटी हुन्थेन भने तपाईँ यो मिसन नेपाल यहाँ नै आउँथेन। अब 2003 श्रीमती छ कहाँको कानुनले दियो, उहाँ पूर्व डिएसपी देवी जस्तो डिएसपी जस्तो मान्छे उहाँको 3 श्रीमती स्टिल अहिले छ, 3 श्रीमती छ भन्ने के प्रमाण छ तपाईँसँग? उहाँको 3 श्रीमती त मैले भेटेको छु, 3 घर छ तपाईँको प्रत्येक श्रीमतीको तपाईँको कुरालाई काट्नलाई उहाँलाई मिडिया सामु पनि तपाईँ चुनौती दिनुहुन्छ मजाले उहाँको कान्छी श्रीमती सन्तोषी शर्मा भन्ने माइली श्रीमतीको थाहा छैन, माइली श्रीमती र कान्छी श्रीमतीको बिचमा त अफिसमा आएर वारै परेको हाम्रै अगाडि स्वयम्भूमा हुँदाखेरि जेडी श्रीमती मैले देखाएको छैन तर यहाँ पाटनमा हुनुहुन्छ, 3 श्रीमतीलाई उहाँको कुन चाहिँ कानुनले दिन्छ? अनि उहाँ अहिले नआएको तपाईँको माइतीघर मण्डलामा चाहिँ के चेलबेटीको वकालत गर्दाखेरि उहाँलाई कुन चाहिँ? अनि यहाँ एक त्यही विराज यादवको विज्ञप्ति तपाईँमाथि नै एउटा आरोप छ कि अनि मिडियाको नाममा तपाईँले चाहिँ डान्स बारामा गएर धम्काउने र आर्थिक प्रलोभन देखाउने धम्काउने र सिमरामा तपाईँले 5 रुपियाँ जग्गा पनि जोड्नु पऱ्यो भन्ने यहाँ एउटा आरोप आएको छ नि, के भन्नुहुन्छ यसमा भन्नुहोस्? त्यसको लागि चाहिँ मैले के भन्छु भने राम्रो कुरा गर्नुभयो धन्यवाद, यो त्यसको खण्डन गर्दै थिएँ मैले। उसले चाहिँ मलाई थाहा थिएन मेरो ती 10 दिनमा चाहिँ ससुरालीका बेलामा चाहिँ दिदी भिनाजुको बिचमा बसेर त्यहाँ टेबलमा भिनाजुको बिहे थियो, त्यो फोटो चाहिँ मैले सिङ्गल बनाएर हालिदिएर चरित्र हत्या एक किसिमको गरिरहेको छ, त त्यो लेखेको चाहिँ सबै कृष्ण प्रसाद शर्माको ऊ अक्षर हो त्यो भन र के अरे त्यो टाइमिङ सबै उहाँको राइटिङहरू, तर उसले पोस्ट चाहिँ उसको विराजबाट गरियो होइन, किनभने वीरगन्जको त्यो विराज यादवलाई यतिको लेख्न आउँदैन कि, सरिता गिरीको भाइ हो होइन ऊ, उसलाई यतिको लेख्न आउँदैन, त्यसैले गर्दाखेरि यो सबलाई भोलि बोका बनाएर चाहिँ यिनीहरू पनि भोलि हामीसँगै यहाँ जोडिदिने हो। अहिले तिनीहरू पनि मिडियामा आएर सार्वजनिक गरोस् भन्ने चाहन्छ, होइन हामी प्रमाण देखाउँछौँ तपाईँलाई लगेर ठाउँ ठाउँमा उसको सम्पत्ति घर देखाइदिन्छौँ, हरेक आइडी कार्ड उहाँले भिडिराख्नु भएको छ, यहाँ अफिसमै छौँ, यही अफिसबाट धेरैलाई सम्मान गरेर पठाइयो, नाम चलेको मिडिया कर्मीदेखि सबलाई प्रेस सल्लाहकार यहीँबाट बनाइएको छ, हामी केन्द्रीय कार्यालयमा बसेका छौँ, यसरी प्रमाण दिनै सक्नु पऱ्यो, कसैको फोटो हालेर झुटो मुटो कसैको 5 रुपियाँ मेरो 5 रुपियाँ जग्गा सिमरामा भए मेरो 2 बच्चालाई यहाँ श्रीमती ल्याएर सिउ काले कलङ्गीमा बसेर चाहिँ के भन्छ 3 महिनादेखिको भाडा तिर्नु नसकेर बस्छु म, अनि टहरामा बस्नु पर्छ मलाई बनेको 10,000 त्यसपछि ल हाम्रो कृष्ण प्रसाद शर्मा उहाँलाई र जेडीलाई चाहिँ मैले यसै मिडिया मार्फतबाट के सुझाव छ भने तपाईँहरू पहिला आफू चोखो हुनुहोस्
होइन तपाईहरुको भाइले भने जस्तै तपाईहरुको यो माइती घरमा आय स्रोत के हो तपाईहरुको बाह्रै मास काम गर्न जस्तो पार्ट टाइम जानु कुनै अत्याचार उसको विरुद्धमा बोल्नु अन्यायको विरुद्धमा त ठीक हो तर बाह्रै मास उहाँहरुको जागिरै त्यही हो माइती घरको प्लेटफर्म हो यो दुनियाँलाई बेकुफ बनाएर जुन लुटिएको पैसा छ जुन स्पेसल अझ स्वदेश तथा के भन्छ विदेशमा रहेका नेपालीहरूले चाहिँ जुन डोनेसन विश्वास गरेर उहाँलाई पठाउनुहुन्छ त्यो वास्तविक त्यो जुन कामको लागि पठाएर त्यो काममा खर्च दिनु पर्यो के उहाँले 10,000 खर्चिने 10,00,000 खाइदिने त्यो गर्नु भएन यस्ता कुराहरू बन्द हुन पर्यो र उहाँहरूको हामी पर्दाफास गर्छौँ।